माइक के हुन्छ माइक अन अफ गर्ने तपाईहरुसँग अथोरिटी हुन्छ ल सो लेट मी गो ओभर हियर के हुन्छ भन्दाखेरि बेसिकली नेटवर्क भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि नेटवर्क एन्ड नेटवर्किङ भन्ने बित्तिकै हाम्रो बेसिक कन्सेप्ट चाहिँ के छ भन्दाखेरि हामी इन्टरनेट युज गर्ने या नेट युज गरिरहेका छौँ हैन या मैले के भन्छ वायरलेस युज गरिरहेको छु मेरो नेटवर्क आयो आएन जुन हाम्रो एउटा के भन्छ सिग्नल आयो आएन भन्ने कुराहरु हुन्छ नि हैन त्यो कुरासँग हामी फ्यामिलियर छौँ तर त्यसलाई डिपली के गरिरहेको छैन अन्डरस्ट्यान्ड गरिरहेको छैनौं ल भन्न खोजेको चाहिँ के हुन्छ नि कसरी फंक्सन गरिरहन्छ के हुन्छ भन्ने कुरा चाहिँ हामीलाई अलिकति डिटेल इन्फर्मेसन नभए पनि वी नो दैट कि हामीले के गरिरहेछ इन्टरनेट कनेक्सन युज गर्दा पनि मान्यो तपाईको सर्टेन एरर भयो हैन केही कनेक्सनमा एरर भयो फाइबरको प्रब्लम छ भनिरहेको हुन्छौँ हामीले कहिले कहिले के भनिरहेछ तपाईको केही इस्यु भयो मैले कनेक्सन गर्न पाइन एउटा सर्टेन तपाईलाई केही न केही एउटा मिडियम चाहियो अनि मात्रै तपाईले के गर्नुभयो इन्टरनेटमा कनेक्सन गर्नुभयो कि या भन्छौँ हामी के भन्छौँ आज कनेक्सन छैन आज नेटवर्क छैन या समथिङ भनिरहेको हुन्छौँ भनेपछि त्यो चाहिँ किन भन्छौँ या तपाईको त्यस्तो कनेक्सन के हुन्छ त भन्ने कुरा आज हामी कुरा गर्छौं ल जुन हामीले रिसोर्सहरु युज गरेको छौं जसमा हामी एकदमै धेरै फ्यामिलियर छौं जस्तै गुगल फेसबुकहरु भयो हैन जुन हाम्रो डे टु डे लाइफमा युज टु नै भइरहेको छ त्यो कुराहरु जुन हामीले इच एन्ड एभ्री टाइम नै युज गर्छौं भनौं न एक किसिमले अलमोस्ट सबै पर्सन्सले हैन सोशल मिडियाहरु भयो सोशल साइट्सहरु भयो डिफ्रेन्ट वेबसाइटहरु भयो त्यो हामीले युज गरिरहेको कुरा कि हामी त्योसँग के छौं फ्यामिलियर पनि छौं कहिले हामीले कनेक्सन गर्छौं मैले अघि भने तपाईको सिग्नल आयो आएन भनेको वायरलेस तिर पनि कनेक्सन गर्छौं त्यसलाई भन्छ वायरलेस भनेर भन्छौं न वायरलेस तिर पनि कनेक्सन गरिरहेको हुन्छ भने somehow if you are working on the organization or somehow on the schools या certain premises मा even in the home also हैन हामीले कुनै पनि एउटा केबलको थ्रुमा कनेक्सन गरिएर हैन कनेक्सन गर्छौं अनि यहाँ तपाईको यस्तो आइकन शो गर्छ हैन एउटा केबल्स एउटा कुनै पनि केबल लिन्छौं जुन हामीले आईएसपी ले प्रोवाइड गरेको हुन्छ सो त्यो केबल युज गरेर हामीले के गर्छौं कनेक्ट गरिसकेपछि यस्तो आइकन आउँछ सिमिलर टु दिस यहाँ मैले शो गरिरहेको छु यो आउँछ अनि हामी के गर्छौं त्यसको थ्रुबाट कनेक्ट गर्छौं के जस्तै यहाँ हेर्ने भने दिस इज द आइकन ल बुझ्नु नि यो आइकन आउँछ अनि हामी के गर्छौं कनेक्ट गर्छौं भनेपछि why you are using the cables हैन किनभने मोबाइल फोनमा त गर्न सकिन्छ डेस्कटपहरुमा म्याक्सिमम एडाप्टर लाउन सकियो अनि समहाउ अर्को तपाईको कन्सेप्ट भनेको चाहिँ कहिलेकाहीँ एडाप्टरहरु पनि युज गरेर आउँछौं हैन त्यो युज गरेर आउँछौं अनि कहिले के हुन्छ भन्दाखेरि कहिलेकाहीँको तपाईको सर्टेन कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईको के हुन्छ एउटा आइकन शो हुन्छ ड्रप जस्तो आइकन शो भइरहेको हुन्छ हाम्रो प्रोपर कनेक्सन हुन्छ राउटरमा लाइटहरु पनि बलिरहेको हुन्छ एभ्रीथिङ इज फाइन बट हाम्रो कनेक्सन गेन गर्न सक्दैनौं कि हैन कहिलेकाहीँ त्यो हुन्छ सो व्हाट आर दिस इश्यू अनि कनेक्सन कस्तो हुन्छ त्यो हेरौं ल ओके सो लेट मी गो ओभर हियर देन र म्याक्सिमम पर्सन्सहरुले अर्को कुरा भनेको वाइफाई को थ्रुबाट शेयरहरु पनि गरिरहनु भयो होला हैन सो हामी सानो नेटवर्क बनाएर एउटा लार्ज नेटवर्कतिर हामी अपग्रेड हुँदै जान्छौं बेसिकली इफ यु वान्ट टु कनेक्ट एन्ड मेक अ कनेक्सन ओके कनेक्ट गरेर तपाईको कुनै पनि दुईटा या त्यो भन्दा बढ्ता डिभाइसलाई कम्युनिकेसन गर्न चाहनुहुन्छ भने यु डोन्ट रिक्वायर एनीथिङ ल तपाईलाई केही पनि चाहिदैन त्यस्तो कुराहरु बुझ्नु नि सिर्फ के कुराहरुको आवश्यकता पर्छ भने मानु यु हैव द टु पीसी ओभर हियर के छ तपाईको यहाँ दुईटा कम्प्युटर छ ल यहाँ one of the PC is over here and another PC is over here मान्नु यु हैव द टु PC over here यो दुईटा डिभाइस बीच कम्युनिकेसन गराउन कम्युनिकेसन भनेको के हो त हामीले मेसेजेस सेन्ड गर्नु पर्छ भन्ने त हैन कम्युनिकेसन भनेको तपाईको भोइस टकै गरिरहनु पर्छ भन्ने हैन टेक्स्टै सेन्ड गर्नु पर्छ भन्ने हैन भिडियो कलै गर्नु पर्छ भन्ने हैन कम्युनिकेसन इज नट मीन लाइक के भन्छ तपाईको ओरल भर्बल या तपाईको रिटर्नै हुनु पर्छ भन्ने हैन कि हाम्रो यहाँ कम्युनिकेसन भनेको चाहिँ के हुन्छ अरु भेरियस टाइप अफ हुन सक्छ भेरियस रिसोर्स हुन सक्छ हैन सो माने यो दुईटा डिभाइसलाई कनेक्सन गर्नको लागि तपाईले केही फाइल छ यहाँ मानौ देयर इज वन अफ द फाइल एउटा कुनै पनि एउटा कन्टेन्ट छ त्यो कन्टेन्ट के गर्नुपर्ने हुन्छ यसलाई शेयर गर्नुपर्ने छ यो डिभाइसले रिसिभ गर्नु पर्यो के जसरी भए पनि हो हामी भेरियस तपाईको थर्ड पार्टी सफ्टवेयर फेसबुक ओपन गर्ने यहाँ उसमा हाल्ने फेरि अर्कोमा जाने ओपन त्यो पनि भयो अर्को भनेको मिनिमम हामीले युज टु भइरहेको भनेको पेन ड्राइभबाट कपी गर्ने अर्कोमा लगेर गर्ने के तर हामी त्यो तपाईको अरु मिडियम युज गरिरहेका छैनौं हामी भनेको नेटवर्कै मिडियम युज गर्ने भयो त्यो कारणले व्हाट आई डिड इज दैट आई जस्ट मेक अ कनेक्सन बिट्विन देम दुईटा बीच के गरे हामीले कनेक्सन गरे ल यहाँ सिम्पली यो कनेक्सन गरेको केबललाई हामी के भन्छौं व्हाट डु कल इट हामीले यसलाई भन्छौं नेटवर्क केबल भनेर भन्छौं ल यहाँ हामीले भनिरहने के भन्छौं तपाईको इथरनेट केबल भन्छौं या कहिलेकाहीँ के पनि भन्छौं कपर केबल भनेर पनि भन्छौं हैन
दिज आर द नेम्स वी प्रोभाइड के यो नेमबाट हामी आइडेन्टिफाई गर्न सक्छौँ ल तर एक्ज्याक्ट भन्नु पर्दाखेरि चाहिँ युटिपी केबल भनेर भन्छ बट अल्दो वी आर फ्यामिलियर टु इट अनि हामीलाई थाहा छ त्यो कारणले मैले के भने नेटवर्क केबल इथरनेट केबल या कपर केबल भनेर भन्ने गरिन्छ यो कनेक्ट गर्ने तपाईँको डाइरेक्टली मोनिटरमा त कनेक्ट गर्ने होइन अभियसली देयर इज अ सिपियु र सिपियुको तपाईँको के हुन्छ नि अन अ पार्टिकुलर मदरबोर्डमा तपाईँको देयर इज एउटा इन्टरफेस हुन्छ होइन देयर इज वान अफ द इन्टरफेस जसलाई हामी के भन्छौँ एनआइसी भन्छौँ ल एनआइसी भनेको चाहिँ नेटवर्क इन्टरफेस कार्ड भनेर भन्छौँ कि नेटवर्क इन्टरफेस कार्ड भन्छौँ र यो इन्टरफेस कार्डमा के गर्छौँ वी आर गोइङ टु प्लग द्याट अर टु एट्याच द्याट पार्टिकुलर केबल ल त्यो पार्टिकुलर केबललाई के गर्छौँ हामी यो कार्डमा यो तपाईँको एउटा पोर्ट हुन्छ होइन बाइ डिफल्ट मदरबोर्डमा एउटा त इन्स्टल पाइहाल्छ पछि एक्सटर्नल जोड्नु पऱ्यो भने एक्सटर्नल पनि हामीले रिसिभ गर्न पाउँछौँ के छ तपाईँको एउटा कुनै पनि एउटा नेटवर्क इन्टरफेस कार्ड छ र यो कार्डमा हामीले के गर्छौँ अर्को एउटा डिभाइसलाई लगेर कनेक्ट गर्छौँ होइन के गर्छौँ केबललाई लगेर कनेक्ट गर्छौँ ल सो दिस इज द एनआइसी कार्ड भयो ल जसलाई हामीले के भन्छौँ इथरनेट पोर्ट भनेर भन्ने गरिन्छ ल ओके सो दिस इज द इथरनेट पोर्ट भनेपछि मदरबोर्डमा बाइ डिफल्ट एट्याच पाइहाल्छ इस्यु भएन बट स्टिल दो ल स्टिल दो के हुन्छ तपाईँको यसलाई चाहिँ एनआइसी कार्ड भनेर भन्ने गरिन्छ ल नेटवर्क इन्टरफेस कार्ड र हामीले युज गर्ने भनेको इथरनेट के भन्छौँ भने हामी केबल्स भन्छौँ होइन सरी सो यो केबल के गर्छौँ एउटा राउटरतिर साइडमा कनेक्ट भएको हुन्छ एउटा भनेको हाम्रो साइडमा कनेक्ट भएको हुन्छ बुझ्नुभयो नि यो कनेक्सन हुन्छ ल र हामीले राउटरमा पनि जुन पाए त्यही पोर्टमा कनेक्ट गऱ्यो भने आउँदैन ल त्यसमा तपाईँको के हुन्छ एउटा लेन पोर्ट्स इन ब्रोडब्यान्ड राउटर हेर्नु ब्रोडब्यान्ड अर एडिएसएल राउटर वाट एभर राउटर यु वान सी चेक गर्दा भएन भनेपछि यो तपाईँको साइटमा यो जुन तपाईँको राउटर सब एडभान्स लेभल अफ राउटर हुन्छ त्यो राउटरको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छ होइन यसमा चाहिँ सो गरेको रहेछ बुझ्नुभयो नि होइन त्यो जुन पाए त्यो केबल्समा अझ कनेक्ट गर्दाखेरि भएन कि जस्तै तपाईँले के गर्नुभयो वेन पोर्टदेखि कनेक्ट गरेर ल्याएर डाइरेक्टली तपाईँको पिसीमा इन्स्टल गर्नुभयो पिसीमा एट्याच गर्नुभयो भने त्यसले कनेक्सन दिँदैन ल तपाईँले यसमा नर्मली के हुन्छ तपाईँको अर्को तपाईँको ओयुआई ओएनटी भन्ने डिभाइस हुन्छ ल यो डिभाइस हुन्छ जस्ट आई ट्राई टु सो यु द कनेक्सन अलि ल ओयुआई एन्ड ओएनटी डिभाइस भन्छ नर्मली त यो डिभाइस कि एउटा बक्स हुन्छ नि तपाईँको ठिक छ ओएनटी बक्स सो ओएनटी बक्सबाट सबसे सुरुमा के आयो तपाईँको फाइबर आयो अनि ओएनटी बक्सदेखि के हुन्छ बल्ल तपाईँको राउटरमा आएको हुन्छ कि सो ओएनटी बक्सदेखि आइरहेको केबलको पोर्ट तपाईँको केमा कनेक्ट भएको हुन्छ राउटरको वेनमा कनेक्ट भएको हुन्छ ल रिमेम्बर द्याट बुझ्नुभयो नि सो दिस इज द बक्स भयो अनि यसमा तपाईँको फाइबर इन्जेक्ट हुने भयो होइन फाइबर पोर्ट भयो ओके अनि त्यस पछाडि के हुन्छ यहाँदेखि लगेर तपाईँको केमा कनेक्ट हुन्छ हाम्रो राउटरको वेन पोर्टमा कनेक्ट हुन्छ ल लेनमा जुन पाए त्यही पोर्टमा कनेक्ट गरेर हुँदैन सो के हुन्छ वेन पोर्टमा कनेक्ट हुन्छ अनि हामीले हाम्रो डिभाइसमा कनेक्ट गर्नु पर्यो भने चाहिँ के हुन्छ यसरी कनेक्ट हुन्छ ल यो डिएसएल पोर्ट भनेको तपाईँको पहिलाको एनालगको रहेछ ल यो चाहिँ कुन रहेछ होम राउटर पहिलाको कनेक्सन रहेछ ल भयो भनेपछि यसरी के हुन्छ अब यहाँदेखि चाहिँ हाम्रो डिभाइसमा आउँछ कि कनेक्सन सो दिस इज द कनेक्सन ल यो टाइप अफ कनेक्सन हुन्छ हाम्रो बुझ्नु नि सो के भयो तपाईँको यो डिएसएल पोर्ट छ यसमा इथरनेट 1 इथरनेट 2 इथरनेट 1 भन्ने कुरा हो सो यसरी के भएको हुन्छ तपाईँको कनेक्सन भएको हुन्छ ल नर्मल कनेक्सन सो दिस इज हाउ यु मेक अ कनेक्सन भनेपछि अहिलेको लागि हाम्रो के छ भन्दाखेरि सिम्पल त्यो हामीलाई इन्टरनेट कनेक्सन गर्नु छैन कि बुझ्नु हामी इन्टरनेट कनेक्सनतिर अहिले हामी पुगिसकेको छैनौँ हामी सिम्पल केमा छौँ तपाईँको सबसे सुरुमा नेटवर्कको इस्टाब्लिसमेन्ट भएको भनेको पनि तपाईँको 2-3 डिभाइसदेखि नै भएको थियो ल जसलाई तपाईँको फर्स्ट लन्च कसले गरेको थियो भने टेस्टिङ चाहिँ कहाँ भएको थियो भने डिओडी भन्छ डिपार्टमेन्ट अफ डिफेन्स जुन युएसको मिलिटरी डिपार्टमेन्ट हो त्यसमा के भएको थियो तपाईँको टेस्टिङ त पहिला तपाईँको युनिभर्सिटीहरूमा पनि भएको थियो त्यहाँनिर चाहिँ लन्च गरेको थियो ल पहिला नेटवर्किङको युजेस चाहिँ बुझ्नुभयो पछि तपाईँको आर्पानेटले चाहिँ ग्लोबली ल्यायो ल आर्पानेट भनेको तपाईँको डिफ्रेन्ट पब्लिक अर्गनाइजेसन्सहरू छ कि वर्ल्डमा जसले चाहिँ इन्टरनेटमा के भन्छ काम गरिरहेछ ल आर्पानेट भन्छ ल एआरपिए आर्पानेट भन्छ ल बुझ्नुभयो नि सो यो भनेको चाहिँ के भन्छ तपाईँको एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी नेटवर्क भन्छ ल यसले चाहिँ के गरेको थियो तपाईँको फर्स्ट टाइम तपाईँको के भन्छ वर्ल्ड वाइडमै अझ तपाईँको बाहिर अनलाइन रूपमा या नर्मल युजरहरूलाई पनि के थियो इन्टरनेट कनेक्सन चाहिँ बाहिर ल्याउने काम गरेको थियो ल बुझ्नुभयो नि आर्पानेटले चाहिँ सो भनेपछि यसमा भनेको बेसिकली सबसे सुरुमा गयो 2टा डिभाइस पिस त्यहाँ भएको इन्फर्मेसन अर्कोमा सेयर गर्नुपर्ने छ
यहाँ मानौ एउटा कुनै पनि फाइल छ abcxyz फाइल छ समथिङ यो फाइल यो कम्प्युटरलाई चाहिरहेछ यो कम्प्युटर ए भनेर राख्नु पहिला अब आईपी हामीले पढिसकेको छैन सो आईपी पढेपछि अलिकति एडभान्स हुन्छ यो ए भन्ने कम्प्युटरबाट बीमा ल्याउनु पर्नेछ सो सिम्पल अहिले मैले देखाएँ केबल यहाँ केबल कनेक्ट गरेको छ अब मोनिटरमै त हुँदैन बट स्टिल दो वाटेभर हैन एउटा हामीले यहाँनिर सीपीयू छ यसको इथरनेट पोर्टमा हामीले केबल कनेक्ट गरियो जसलाई हामी नेटवर्क केबल भन्छौँ इथरनेट केबल भन्छौँ कपर केबल भन्छौँ एक्ज्याक्ट भन्न चाहिँ के भन्छ यूटीपी या एसटीपी केबल भनेर भन्ने गरिन्छ ल कनेक्ट गरियो केमा कनेक्ट गरियो एनआईसी इन्टरफेसमा कनेक्ट गरियो कनेक्ट गरिसके पछाडि फिजिकल कनेक्टिभिटी गरियो फिजिकल कनेक्टिभिटी गरिसके पछाडि यो डिभाइसको फिजिकल एड्रेस पनि हुन्छ के आज हामी डिपली जाँदैनौँ के हो कस्तो हुन्छ के फर्मेटमा हुन्छ भन्ने जाँदैनौँ ल सिम्पली के गर्छौँ हामी we try to summarize the resources that is used to make the communication के कम्युनिकेसन गर्न चाहिने रिसोर्सलाई हेर्छौँ भनेपछि यो डिभाइसहरुको के हुन्छ तपाईको एउटा फिजिकल एड्रेस हुन्छ कि त्यो फिजिकल एड्रेसलाई हामी के भन्छौँ तपाईको म्याक एड्रेस भन्छौँ ल फिजिकल एड्रेस जसले के भन्छ भने तपाईको म्याक एड्रेस भन्छ ल जसलाई भन्छ मिडिया एक्सेस कन्ट्रोल भनेर भन्छ र यसको तपाईको हेर्नु पर्यो भने समथिङ लाइक 00020 तपाईको डी भने मैले ओके 0 नै एभ्री टाइम हुनुपर्छ भन्ने पनि छैन 22 गरे मैले ए गरे कतिवटा भयो 22 सरी वान एउटा मोर ओके सो मैले के गरेँ 33 गरेँ इट क्यान बी लाइक दिस के समहाउ लाइक दिस बुझ्नु भएन भनेपछि के हुन्छ तपाईको यो टाइप अफ एउटा एड्रेस हुन्छ ल हाम्रो डिभाइसको जसलाई हामीले के भन्छौँ फिजिकल एड्रेस भनेर भन्छौँ ल रिमेम्बर द्याट यसले के भन्छ हामी फिजिकल एड्रेस भन्छौँ अर्को डिभाइसको पनि हुन्छ त्यो सेम हुँदैन यो के हुन्छ तपाईको डिफ्रेन्ट हुन्छ ल मैले यसमा राखेँ कति रहेछ 77 भनेर राखेँ इट क्यान बी एनीथिङ के जे पनि हुन सक्छ 1 2 3 4 5 6 धेरै हुँदैन ल यसको फर्मेट हुन्छ त्यो हामी भोलि पढ्छौँ ल यसको फर्मेट के हुन्छ भन्ने कुरा ओके सो दिस इज द फिजिकल एड्रेस हुन्छ डिभाइसको फाइल पनि रेडी छ फिजिकल कनेक्सन पनि गरियो फिजिकल एड्रेस पनि छ तर यति पनि भएर पनि फेरि ट्रान्सफर हुँदैन कि यसमा तपाईको वान मोर थिङ चाहिन्छ एउटा अर्को कुरा पनि चाहिन्छ त्यसलाई भन्छ लोजिकल एड्रेस भन्छ ल लोजिकल एड्रेस भन्छ र लोजिकल एड्रेस हाम्रो लागि चाहिँ के हो त्यो आईपी हो ल आईपी एड्रेस हो ल somehow you get आईपी एड्रेस लाइक दिस one 192.168.10.100 एउटा आईपी छ बुझ्नु भएन यसको प्रोपर एड्रेस दिनको लागि यसलाई भन्छ तपाईको आईपी एड्रेस हो यो र त्यसको फेरि तपाईको के पनि हुन्छ भने सबनेट मार्क्स भन्ने पनि हुन्छ यसमा लाग्छ समथिङ लाइक दिस डोन्ट गो डिपली अब बुझ्नेहरूले त अगाडि क्लासेस गर्नुभएको त बुझिहाल्नु इस्यु भएन बट डोन्ट गो डिपली ल अहिलेको लागि हामी त्यस्तो डिपली जानु पर्दैन हामी स्टडी गरिहाल्छौँ के हो कसरी हुन्छ एभ्रिथिङ ल त्यसमा जान्छौँ अनि समहाउ के हुन्छ तपाईको यो फर्मेटमा हुन्छ कि मैले यसमा सेम पनि राख्नु भएन 100 मा राखेँ सो दिस शुड बी द फर्मेट भनेपछि के हुन्छ तपाईको यो एक किसिमको फर्मेट हुन्छ ल केमा दुईटा डिभाइस बेस कम्युनिकेसन गर्नको लागि लेट मी गो ओभर हियर देन भनेपछि हाम्रो जुन डिभाइस हुन्छ यहाँ जाने ल नेटवर्क इन्टरफेस कार्डमा या एनआईसी यो सरी नेटवर्क आइकनमा जाने राइट क्लिक अन ओपन नेटवर्क एन्ड इन्टरनेट सेटिङमा जाने इथरनेटमा जाने यहाँनिर अनि त्यसपछि के जाने चेन्ज एडाप्टर सेटिङमा जाने ल होइन यो अलिकति कहिलेकाहीँ कन्फ्युज भयो भने ncpa.cpl भन्छ ल ncpa.cpl एकैचोटि यहीँनिर तपाईँको आउने हो ल you can do like this one you can cancel everything एकैचोटि क्यान्सल गरेर विन्डो आर ncpa.cpl एकैचोटि यहाँ आइपुग्छ ल सो इट विल बी इजी भनेपछि यहाँ गइसके पछाडि हामीसँग धेरै इन्टरफेसहरू हुन्छ नर्मल कम्प्युटरमा धेरै इन्टरफेसहरू हुँदैन सिर्फ तपाईको एउटा वायरलेस होला एउटा वायर्ड दुईटा मात्रै कनेक्सन हुन्छ ल यो र यो मात्रै हुन्छ ल तपाईहरुकोमा चाहिँ यो अरु किन हुँदैन भन्दा यो चाहिँ भर्चुअल इन्टरफेस हो यसमा कसैको भर्चुअल मेसिनहरु इन्स्टल गर्नु भएको छ भने चाहिँ आउँछ भर्चुअल मेसिनहरु छैन र कम्प्युटरमा पोर्ट भनेको एउटै मात्रै हुन्छ लुकब्याकहरु पनि क्रिएट गरेको छैन भने चाहिँ आउँदैन ल सिर्फ दुईटै मात्रै इन्टरफेसेसहरु हुन्छ ल होइन तर भर्चुअल डिभाइसेसहरु छ लुकब्याकहरु क्रिएट गरेको छ भने चाहिँ अरु थुप्रै इन्टरफेसेसहरु देखाउँछ अदरवाइज देखाउँदैन ल र यसमा गएमा राइट क्लिक गर्छु I want to see the properties ल के कन्टेन्टहरु छ भने सो यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले के कुराहरु छ त यहाँनिर हेर्नु त तपाईको अघि हामीले जुन कुराले डिस्कस गर्यो लाइक के छ एउटा भनेको फिजिकल एड्रेस छ ल यहाँ समहाउ त्यही फर्मेटमा छ
त्यसपछि भनेको यहाँनिर आइपिभी4 एड्रेस अनि आइपिभी4 सबनेट मास्क भनेर आयो ल। अरू थुप्रै कुराहरू छ, यो सबैको बारेमा हामी पढ्छौँ। अनि डिएससिपी डिफल्ट गेटवे, तर अहिलेको लागि हामीले यो कुरा चाहिँदैन ल, भयो नि होइन? यति कन्टेन्टहरू हुन्छ। सो यो दुई ज्यादा कन्टेन्ट्स भयो। मैले पनि के गरेँ भन्दाखेरि यहाँ मैले दुईटा डिभाइस राखेँ। I just want to keep the two PC. दुईटा डिभाइस छ, यो दुईटा डिभाइस बिच मलाई केही न केही कम्युनिकेसन गर्नुपर्ने छ। समहाउ आई वान्ट टु डु सर्टेन कम्युनिकेसन, जसरी भए पनि। ओके, सो यहाँनिर के छ, कनेक्सन छ। यो डिभाइसमा मैले के कुरा मेसेज फ्लो गर्न चाहेँ बुझ्नु भने यो मैले मेसेज पिकअप गरेर यसलाई फ्लो गर्न चाहेँ। के भन्दैछ भन्दा PC1 हैज नो फङ्सनल पोर्ट भनेर भन्यो ल। तर हामीले केबल्सहरू अलमोस्ट सबै कुराहरू के गरेको छ, प्रोभाइड गरेकै छ ल यसमा तपाईँको, बुझ्नु भने एभ्रिथिङ इज देयर। त्यहाँनिर इथरनेट पोर्टहरू देखाइरहेछ, डिभाइस पनि अनै छ, अफ छैन ल। यो भनेको चाहिँ अफ हो, यो भनेको चाहिँ अन हो ल। यहाँ लाइट बल्ब छ, अन छ, एभ्रिथिङ इज फाइन, सबै कुरा ठिक छ। प्लस यो डिभाइसको तपाईँको यहाँ हेर्ने भने अघि त त्यहाँबाट हेऱ्यो, यहाँ चाहिँ यहाँ छ ल, यो साइमुलेसन हो है। फास्ट इथरनेट गयो, यसको म्याक एड्रेस पनि छ नि होइन, म्याक एड्रेस पनि छ, बट आइपी रहेनछ कि, बुझ्नु भने आइपी छैन। त्यही भएर कम्युनिकेसन नभइरहेको छ भनेपछि सबै कुरा भयो, डिभाइस पनि भयो, मेसेज पनि पिकअप गर्यो, सबै कुरा पिकअप गरे पनि हामीलाई वान मोर थिङ के चाहिँदो रहेछ, आइपी चाहिँदो रहेछ ल। सो यहाँ मैले आइपी इम्प्लिमेन्ट गरेँ 192.168.10.100, यही राख्ने भनेको थियो नि होइन अघि, 10.100, अर्कोमा 100 भयो। एउटा आइपी एड्रेस लगायौँ ल, के गरेँ तपाईँको आइपी एड्रेस लगायौँ, छ नि होइन आइपी एड्रेस। सो यहाँदेखि मैले पिकअप गरेँ एन्ड यसमा सेन्ड गरेँ। फेरि यसमा के भन्यो, फङ्सनल पोर्ट छैन भन्यो ल। यो डिभाइसमा त थियो हामीसँग आइपी एड्रेस लगाएको, डेस्कटपमा गएमा आइपी एड्रेस लगाएको थियो, तर यो डिभाइसमा छैन भने चाहिँ अर्कोमा पनि हुन आवश्यकता रहेछ। यहाँ डेस्कटपमा गएँ, आइपी कन्फिगरेसन यहाँ लगाएर यो पछि लाउन सिक्छौँ है हामी। 10.100 लगाएँ, कसरी कम्युनिकेसन इस्टाब्लिस हुँदै गयो भन्ने कुरा चाहिँ म सो गर्छु। भनेपछि अन्ली किपिङ द डिभाइसेस इज नट इनफ। सो यहाँ गएँ म, अब के भयो, अब रेडी भयो। यहाँ बन्छ, तपाईँको यो लेयरको बारेमा पनि पढ्नुपर्ने हुन्छ। यहाँ बन्यो कहाँदेखि अरे, यसको 100 हो नि त, यसको त के थियो हाम्रो 100 थियो होला, रिमेम्बर द्याट। अर्को डिभाइसको 101 थियो भने चाहिँ 100देखि 100 भनेको सोर्स अरे। सोर्स भनेको के हो त, सोर्स भनेको दोज डिभाइस विच इनिसिएट अ सर्टेन फङ्सन, यहाँ तपाईँको कम्युनिकेसन के, जसले के गर्छ तपाईँको कम्युनिकेसन इनिसिएट गर्छ, त्यसलाई भनिन्छ सोर्स। भने यो चाहिँ के हो तपाईँको, यो चाहिँ डेस्टिनेसन। डेस्टिनेसन भनेको चाहिँ के हो, जहाँनिर हामी रिच हुन चाहन्छौँ या जसलाई हामी सेन्ड गर्न चाहन्छौँ त्यो डेस्टिनेसन। र यो आइसिएमपी मेसेज भनेको चाहिँ के हो, आइसिएमपी भनेको नर्मली त कम्युनिकेसन हुन्छ हुँदैन भनेर चेक गर्न खोजेको हामीले त। अब तपाईँहरूले पठाउँदा फाइल जे छ त्यो देखाउँछ ल। यहाँ यहाँ समथिङ केही फङ्सन्सहरू आयो, अल दिस एफएफएफ के भयो त्यो पढ्छौँ पछि हामी, अहिले पढ्दैनौँ, हामीलाई थाहा छैन होइन। सो यसमा आएँ म, डिभाइसमा पुग्यो, उसले रिप्लाई दियो कि यो रिप्लाई दिइरहेको भने चाहिँ यो हो ल। यो अब जस्तै अब हामी के हुन्छ, हामी त इन्टरनेट कनेक्सन छ नि त होइन। सो मैले गरेँ पिङ, गुगलसँग म इन्टरनेट चलिरहेको छैन भनेर सर्च गर्नु पऱ्यो भने यहाँ गयो भने म google.com त गर्न पाएँ नि त होइन, पाएँ नि त। यो भनेको त मेरो के रन हुँदैछ, साइट रन भयो, अब त म सर्च गर्न पाउँछु। तर म कम्युनिकेसन चाहिँ हुन्छ कि हुँदैन भनेर मात्रै चेक गर्नु पर्यो भने चाहिँ यहाँदेखि चेक गर्न सकिन्छ ल। पिङ भनेको चाहिँ के हो भन्दाखेरि आई क्यान गिभ द रिप्लाई आर नट के, त्यो कुरा चेक गर्नको लागि भयो। भनेपछि कम्युनिकेसन भइरहेछ, उसले मलाई फुल्ली रिप्लाई दिइरहेछ ल। यही कुरा तपाईँहरूले एउटा नोटिस पनि गर्नुभयो होला, google.com लाई पिङ गरेको रिप्लाई कसले दिइरहेछ, यो एउटा एड्रेसले दिइरहेछ ल। उसमा एउटा 172 समथिङ समथिङ भनेको के गरिरहेछ, त्यसले आइपी दिइरहेछ। सो यहाँ मैले हेर्ने भने यो google.com भनेको चाहिँ को रहेछ भनेर हेर्नु पर्यो। नेम सर्भर लुकअप google.com, सर्टेन इस्यु मे बी देयर। तपाईँको अहिले के छ, तपाईँको आई थिङ्क सर्टेन इस्यु छ विथ माई डिएनएससँग सर्टेन इस्यु छ, कहिले काहीँ त्यो इस्यु आउँछ ल, प्रब्लम भयो ल यसको लागि हामीलाई। ओके, नो नो इस्यु, त्यस्तो केही पनि प्रब्लम भएन ल, नेक्स्ट टाइममा सो गरिदिन्छु। भनेपछि के भयो तपाईँको, अहिले हामीले यहाँदेखि यहाँसम्म कम्युनिकेसन भइरहेछ कि। सो त्यस्तै फर्स्ट इस्टाब्लिसमेन्टमा के भयो तपाईँको, सर्टेन डिभाइसेसमा 2-3टा डिभाइसेसमा चेकिङ भयो,
yes they are able to make the communication. सो भनेपछि हामीले फिजिकली हेर्दाखेरि के कुरा चाहियो त अहिले सिम्पल दुईटै मात्रै डिभाइस कनेक्ट गर्नको लागि भन्दा पनि एउटा भनेको तपाईको चाहियो नेटवर्क केबल्स चाहियो, यो केबल्सहरुको कुरा भयो हैन। केबल्स भन्दा पनि सुरुमा त अब डिभाइस नै चाहियो नि त हैन, जसलाई के भन्छ हामी होस्ट भनेर भन्छौं। अनि सबसे सुरुमा तपाईले के चाहियो मान्नु, यु रिक्वायर्ड अ सर्टेन तपाईको के चाहियो, यो एउटा डिभाइस चाहियो जसलाई भन्छ हामी के भन्छौं होस्ट भन्छौं न। होस्ट या तपाईको के भन्छौं इन होस्ट, बुझ्नु नि, इन होस्ट पीसी या तपाईको अब जे भन्नुस् सर्भर छ भने सर्भर भन्नुहुन्छ या तपाईको आईपी होस्ट भनेर भन्ने गरिन्छ ल। सो दिस इज योर इन होस्ट भयो, यो तपाईको के भयो इन होस्ट भयो ल। त्यसपछि तपाईलाई चाहिने भनेको एउटा केबल्स चाहियो, कनेक्ट गर्नु पर्यो नि त हैन, केबल चाहियो। त्यसपछि तपाईलाई चाहिने भनेको कुनै पनि एउटा फाइल, त्यो पनि छ रेडी छ। त्यसपछि डिभाइसमा बाइ डिफल्ट म्याक एड्रेस हुन्छ, यो हामीले गरिरहनु पर्दैन, दिइरहनु पर्दैन, यो हुन्छ। त्यसपछि यो चाहिँ हामीले के गर्नुपर्छ एप्लाई गर्नुपर्छ। सो जब यति कुराहरु अब कम्प्लिट भयो, एभ्रिथिङ इज फाइन, सबै कुरा कुनैमै डिस्टर्बेन्स छैन भने नाउ दे आर एबल टु मेक द कम्युनिकेसन, अदरवाइज नट। भयो दुईटा कम्प्युटरमै यति कुराहरु चाहिँदो रहेछ। दुईटा होस् चारटा होस् तपाईको वाट एभर द नम्बर अफ द डिभाइसेस इट डजन्ट म्याटर, बट दिस विल बी द कम्युनिकेसन। अब अलिकति हामी के जान्छौं, अब एक्सटेन्ड गर्छौं ल। अब एकैचोटी के गर्छौं एक्सटेन्ड गर्छौं भनेपछि यो टाइममा फाइदा के हो त नेटवर्क हुँदाखेरिको, यहाँ हेरौँ न फाइदा के हो भन्ने कुरा हेर्छौं पहिला, अनि हामी जान्छौं अर्को स्टेपमा। बेनिफिट के हो भने पहिला पेन ड्राइभ चाहियो नि त हैन, अब पेन ड्राइभ चाहियो, किन चाहियो पेन ड्राइभ, किन भन्दाखेरि हामी अब त्यतिकै त कम्युनिकेसन हुँदैन भनेपछि एउटा पेन ड्राइभ ल्याउनु पर्यो, यहाँको फाइल कपी गर्नु पर्यो, अनि अर्कोमा लगेर तपाईको के गर्नु पर्यो प्रोभाइड गर्नु पर्यो हैन, दिनु पर्यो भनौं न एक किसिमले। अब यो कन्टेक्स्टमा बीचमा तपाईको कहिलेकाहीँ तपाईको फाइलहरु करप्ट पनि भइदिन्छ। करप्ट हुनु भनेको त्यो डिस्ट्रोय हुन्छ, सर्टेन के एरर आउँछ, कहिलेकाहीँ त्यो इस्यु पनि हुन्छ। अनि टाइम पनि टेक गर्यो कि अब यसमा कपी गरिरहनु पर्यो अनि फेरि लगेर ल्याइदिनु पर्यो। कपी गरुन्जेलमा मानौ 1 GB को फाइल रहेछ, तपाईलाई समथिङ कति लाग्यो भने 5 मिनेट जस्तो लागेछ ल, समथिङ है, समथिङ फर एक्जाम्पल मात्रै 5 मिनेट जस्तो लाग्यो। कपी गरेर पेन ड्राइभमा हाल्नु पर्यो, फेरि अब उलाई दिँदाखेरि उसमा पेस्ट गर्दै गर्दाखेरि पनि 5 मिनेट लाग्छ नि त। कति लाग्यो टाइम, जम्मा 10 मिनेट जस्तो लाग्यो एराउन्ड हैन, एभरेजली भन्नु पर्दा भनेपछि यति टाइम लाग्यो नि त। त्यो कतिमा 1 GB। अब अझै त्यो भन्दा लार्जर फाइलहरु छन् झनै धेरै टाइम लाग्दो रहेछ। अनि तपाईको त्यो टाइम एकचोटी मात्रैमा हुने भएन कि डुअल टाइम हुने भयो, इन्टु 2 गर्नु पर्यो टाइमिङको पनि, किन दुईतिर टाइम लाग्छ नि त है, दुईतिर टाइम लाग्ने भयो। एउटा कुरा त्यो छ। अर्को कुरा भनेको तपाईको डाइरेक्टली डिभाइसले सेन्ड गर्ने तपाईको यहाँ कुनै पनि उद्देश्य छैन कि, पेन ड्राइभमा राख्नु भयो, यो अर्को डिभाइसले के गर्यो सेन्ड गर्यो। अब यसमा तपाईको सेक्युरिटीको त झन् एकदमै धेरै युज इस्यु हुन्छ ल, किन यसमा भएको तपाईको अब उसले लगेर डिलिट गरेन या फाइलहरु रिमुभ गर्दैन भने त स्टिल पेन ड्राइभै हुन्छ, अर्को थर्ड पर्सनले लान सक्छ नि त। नेटवर्कमा त यो डिभाइसदेखि यो डिभाइससँग डेडिकेटेड भन्न पाइयो नि त हैन, त्यो एउटा भयो। भनेपछि यस्ता एडभान्टेज अरु पनि थुप्रै छन्, डिसएडभान्टेज पनि थुप्रै छन्, त्यो पनि हामी के गर्छौं स्टडी गर्दै जान्छौं। भनेपछि बेसिकली हामीले हेर्दाखेरि चाहिँ के भयो, अब मान्यो यो एउटा यो चाहिँ के रहेछ तपाईको, यो चाहिँ तपाईको मेन के भन्छ मेन चेयरम्यानको तपाईको चेयरम्यान अथवा मेन पर्सन, मेन म्यानेजर या म्यानेजमेन्ट टिमको के रहेछ कम्प्युटर रहेछ कि। जति पनि तपाईको नोटिसहरु हुन्छ, जति पनि तपाईको रिलेटेड ट्याक्सहरु हुन्छ, फाइलहरु हुन्छ, यहाँदेखि तपाईले लिनुपर्ने हुन्छ कि। त्यो कन्डिसन यहाँदेखि कपी गर्नुपर्यो, फेरि लानुपर्यो, कपी गर्नुपर्यो, लानुपर्यो, त्यो टाइमिङ लाग्छ नि त। यहाँ भनौं ब्याङ्कको ट्रान्जेक्सन रहेछ र डेली ट्रान्जेक्सन स्टाफमा तपाईको कन्टेन्ट हुने भने यो स्टाफ रहेछ, यो कन्टेन्ट हुने भएन। यहाँनेरि तपाईको म्यानेजमेन्टमै कन्टेन्ट हुन्थ्यो, सबै कुरा राखिन्थ्यो। अब तपाईको नेक्स्ट डे आयो, नेक्स्ट डे आउने बित्तिकै सबसे सुरुमा यहाँको ट्रान्जेक्सन तपाईलाई चाहियो, कस्तो कस्तो के डिटेल इन्फर्मेसन छ भनेर, फेरि कपी गरेर ल्यायो, फेरि नेक्स्ट डे फेरि कपी गरेर ल्यायो। सो एभ्री टाइम इट टेक अ लट अफ टाइम, अनि प्रोपर म्यानेजमेन्ट पनि भएन कि। सो यसलाई अपग्रेड गरेर नेटवर्किङ के भयो इन्स्टल भयो। यो नेटवर्कको थ्रुमा हुँदा चाहिँ के भयो तपाईको डेडिकेटेड डिभाइसलाई भन्नु पर्यो, तपाईले सेन्ड गर्न सक्नुभयो एउटा कुरा। स्टिल यहाँ पनि तपाईको प्याकेट क्याप्चर गर्ने ह्याकिङ भन्ने कुराहरु आउँछ, बिस्तारै आउँछ ल। भनेपछि शेयर भयो ए टु बी तपाईको कम्युनिकेसन भयो, प्याकेट इज शेयरिङ, दे आर एबल टु मेक द कम्युनिकेसन पनि के गरिरहेछ ल, नो इस्यु फर द्याट। अर्को कुरा भनेको तपाईको टाइम पनि टेक गरेन नि त। अघि एउटा पेन ड्राइभमा जति तपाईको के छ कपी गर्न टाइम लाग्थ्यो, त्यो भन्दा लेस टाइममा शेयर भइसक्छ के फाइल अर्कोमा। सेक्युर अ टाइप अफ सेक्युर पनि भयो। भनेपछि दिस इज द सम अफ द एडभान्टेज अफ योर तपाईको के भयो नेटवर्क, युजिङ द नेटवर्क। नेटवर्क युज गर्नुको एडभान्टेज चाहिँ त्यो हुन्छ भने नेटवर्कमा तपाईको जुनसुकै डिभाइसहरु पनि पार्टिसिपेट गर्न सक्दैन ल।
ओके सबै डिभाइसहरु पार्टिसिपेट गर्न सक्दैन द्याट सुड एबल टु युज द तपाईको के हो नेटवर्क फिचरलाई एक्सेप्ट गर्न सक्नुपर्ने हुन्छ सो लेट अस गो ओभर हियर देन त्यसो भए मैले के बनाएँ भन्दाखेरि अलिकति मैले एक्सटेन्ड गरेँ आई जस्ट वान एक्सटेन्ड माई नेटवर्क सो फर द्याट केस आई हेभ द सम अफ द नेटवर्क यो तपाईको के हो होम नेटवर्क यो तपाईको पार्टिकुलर अर्गनाइजेसनको नेटवर्क ओके अलिकति लार्जर अर्गनाइजेसन भने इन्टरप्राइज लेभलको अर्गनाइजेसनको नेटवर्क सो दिज आर द सम अफ द नेटवर्कहरु भएर अब कुरा गर्छौं इन्टरनली हामीले नेटवर्क कनेक्सन गर्नु थिएन यही भित्र त कम्युनिकेसन गर्न सक्यो नि त हैन दुईटा बीच कम्युनिकेसन भइरहेको थियो प्रोपर मेसेज आइरहेको थियो एभ्रिथिङ वाज फाइन सबै कुरा ठीक थियो सबै कुरा ठीक थियो नि हैन एभ्रिथिङ वाज फाइन टिल नाउ त्यस्तै एउटा कुनै पनि इन्टरनल नेटवर्कमा त कम्युनिकेसन गर्न सकिँदो रहेछ नि त भनेको कस्तो भने तपाईको लागि यहाँ सम्म द डिभाइसेसहरु छ होम युजर भन्ने बित्तिकै वायरलेसको डिभाइसहरु धेरै हुन्छ हैन म्याक्सिमम वायरलेसको डिभाइसहरु धेरै हुने हुन्छ बट स्टिल द व्हाटएभर द कनेक्सन मे बी अलिकति लार्जर अर्गनाइजेसनमा फेरि अलिकति धेरै नम्बर अफ डिभाइसेसहरु हुन्छ ओके ओके सो दिस आर त तपाईको के हो डिभाइसेसहरु भएर यहाँ हामी बुझिहाल्छौं त्यति धेरै डिभाइसेसहरु राखिरहनु पनि आवश्यकता पर्दैन I just want to keep the sum of very few devices for the money kept here. But so these are the some of the devices that we have till now. Okay, so these are the devices. र यस पछाडी के भयो भने तपाईले त नर्मली के राखिदिन्छ एउटा राउटर राखिदिन्छ हैन सो दिस इज योर राउटर अब होम राउटर हो भने यो तपाईको बेसिक एउटा होमको राउटर रहेछ भने अघि हामीले के भनेको छ सम भेरी फ्यु पोर्टहरु हुन्छ हैन यहाँनेरि के छ तपाईको धेरै एक दुईवटा पोर्ट भइहाल्छ अनि अरु सबै वायरलेस डिभाइस नै युज गर्ने हो भनेपछि यो पनि के रहेछ तपाईको मानौ यो पनि के रहेछ वायरलेस यो पनि के हो वायरलेस र यसैमा के छ एन्टिना हुनै पर्छ भन्ने हुँदैन ल यसमा वायरलेस डिभाइसेसमा एन्टिना हुनै पर्छ भन्ने हुँदैन नर्मली त्यसलाई के भन्छ एसएस पोइन्ट भनेर भन्ने गरिन्छ सो इट्स नट रिक्वायर्ड टु ह्याभ द एन्टिना एन्ड अल दिस थिंग्स चाहिँदैन किन भन्दाखेरि तपाईको अलिकति ओल्डर भर्जन अफ ओल्डर भन्दा पनि अलि निकै नै धेरै एडभान्स बनाइसकेको छ त्यही भएर फेरि जुन पाए त्यहीमा चाहिँदैन भन्ने कुरा चाहिँ होइन ल इट डिपेन्ड अपन द डिभाइस हैन भनेपछि तपाईको सिस्को के छ तपाईको अलिकति एडभान्स एसएस पोइन्ट भनेर भन्छ ल एसएस पोइन्ट भनेको चाहिँ त्यस्तो डिभाइस हो जसले के गर्छ तपाईको अरु डिभाइसलाई वायरलेस कनेक्टिभिटी प्रोवाइड गर्ने काम गर्छ ल ओके सो हियर भनेपछि तपाईको सबै फंक्सन एउटैमा छ तपाईले कनेक्ट गर्नुभयो यु जस्ट मेक अ कनेक्सन प्रोपर कनेक्सन छ नि यहाँ है प्रोपर कनेक्सन छ यहाँ पनि इन्टरनल नेटवर्कमा कनेक्सन छ भएन टु द राउटर अल्सो सो स्विच टु स्विच इज अल्सो देयर इज अ कनेक्सन के छ तपाईको स्विच टु स्विच पनि के छ तपाईको कनेक्सन छ ल यहाँ अलिकति लार्जर नेटवर्क हो नि त हैन सो स्विच टु स्विच पनि कनेक्सन छ डिभाइसमा त कनेक्सन हुनै नै भइहाल्यो सो दिस इज द कनेक्सन र एपी सँग पनि कनेक्सन हुन्छ भनेपछि हामीले नर्मल देखिरहेको डिभाइसहरु हेर्ने भने दिस इज द स्विच के तपाईको स्विच हो एपी भनेको एसएस पोइन्ट जसले के गर्छ तपाईको वायरलेस क्लाइन्टहरुलाई कनेक्टिभिटी प्रोवाइड गर्छ ल दिस इज द वायरलेस यो वायरलेसको डिभाइस सरी डिभाइसहरु भयो यो तपाईको राउटर भयो इन्टरनल नेटवर्कमा अहिलेको जस्तै आईपी दिने हैन आईपी दिने त्यसपछि के गर्ने प्रोपर आईपी एड्रेसहरु दिने म्याक एड्रेस भइहाल्छ प्रोपर कनेक्सन गर्ने नाउ दे आर एबल टु मेक द कम्युनिकेसन
बुझ्नु भयो भने चाहिँ इन्टरनली कम्युनिकेसन गर्नको लागि इस्यु छैन। यो इन्टरनल जुन कनेक्सन छ त्यसलाई हामीले के नाम दिन्छौँ? बट गिभ द नेम लेन भन्छौँ ल। लेन भनेको चाहिँ लोकल एरिया कनेक्सन हो ल। लोकल एरिया नेटवर्क भनेपछि लोकल एरियाको के हो तपाईँको कनेक्सनलाई के भनिन्छ? लेन भनेर भन्ने गरिन्छ। दिस इज योर लोकल एरिया नेटवर्क। जहाँनिर के हुन्छ तपाईँको लोकल एरियाको इन्साइडमा यो तपाईँको लोकल एरिया भित्रै के हुन्छ तपाईँको कम्युनिकेसन हुन्छ, त्यसलाई लेन भनेर भन्ने। ओके, सो अर्को तपाईँको यसलाई पनि के भन्छ? यसलाई पनि फेरि लेनै भनिन्छ ल। यसलाई पनि नट ओन्ली द्याट मच, यसलाई पनि के भन्छ? लेनै भनिन्छ ल। तर यो सेपरेट लेन हो, यो सेपरेट लेन हो, यो सेपरेट लेन हो ल। बुझ्नु भयो? सरी, अल दिज आर द लेन नेटवर्क, तिनटै लेन नेटवर्क हो, तर सेपरेट सेपरेट के हो तपाईँको लेन नेटवर्क होला यो। सो आफ्टर दिस लेनमा त कम्युनिकेसन भयो, अहिलेको जस्तै फाइलहरू ट्रान्सफर भयो, सबै कुरा भयो ल। तर हामी लेनमा मात्रै नभएर एउटा वेनमा जान चाहिरहेछौँ। वेन भनेको चाहिँ एउटा आफ्नो मात्रै नेटवर्कमा नभएर अर्को नेटवर्कमा गइरहेछौँ, जसलाई हामी के भन्छौँ? इन्टर नेटवर्क भनेर भन्ने गरिन्छ ल। ओके, के भन्छ? इन्टर नेटवर्क। अहिले हामी के भन्छौँ? इन्ट्रा नेटवर्क भनेको एउटै मात्रै नेटवर्कभित्र छौँ ल। के भित्र छौँ तपाईँको? एउटै मात्रै नेटवर्कभित्रको कुराहरू गर्दैछौँ भनेपछि हामी अहिले कहाँ मुभ हुन जाने? इन्टर नेटवर्कमा। ओके, केमा? इन्टर नेटवर्कमा मुभ हुन चाहने, जसलाई हामीले दिइरहेको नेम भनेर के भनेर दिन्छौँ? इन्टरनेट भनेर दिन्छौँ नि होइन? इन्टरनेट। इन्टरनेट भनेको के हो? इन्टर नेटवर्क भनेको होला खास। सो हामीले के गर्यौँ? इन्टर नेटवर्कमा कम्युनिकेसन गर्ने प्लानिङ गर्यौँ। अब यो कनेक्सन गर्नको लागि मानौँ यो लेन 1 भनेको एउटै अर्गनाइजेसनको के रहेछ? नेम रहेछ। यो लेन 2 भनेको उसको ब्रान्च एउटै अर्गनाइजेसनको के रहेछ? रहेछ ल। इन द्याट केस के गरिन्छ त भन्दाखेरि कि त लेन 1 देखि लेन 2 सम्म के लानु पर्यो? कनेक्सन लानु पर्यो हो। के लानु पर्यो? लेन 1 देखि लेन 2 सँग डाइरेक्टली कनेक्सन लानु पर्यो। अहिले जस्तो लगौँ भने त पाइयो नि त। फेरि यो केबल्सहरूको पनि लिमिटेसन छ, कतिसम्म सपोर्ट गर्ने, कति डिस्टेन्ससम्म, त्यहाँदेखि सपोर्ट गर्ने नगर्ने भन्ने कुरा छ। ओके, भनेपछि वी क्यानट से कि वी आर नट स्योर द्याट लेन 1 देखि लेन 2 सँग डाइरेक्टली कनेक्सन लगो भने चाहिँ त्यसले कम्युनिकेसन गर्न सकिन्छ सकिँदैन भन्ने थाहा भएन। डाइरेक्ट के लाँदा? लिङ्क लाँदा। लिङ्क लान चाहिँ सक्यो, प्रब्लम भएन। त्यस्तो टाइप अफ कनेक्सनलाई चाहिँ हामीले नर्मली के भन्ने गरिन्छ? लिज लाइन कनेक्सन भन्ने गरिन्छ ल। ओके, सो भनेपछि कनेक्सन हुन्छ हुँदैन भने ग्यारेन्टी हुँदैन त हामी गर्दैनौँ नि त। एउटा कुरा त्यो छ। अर्को भनेको तपाईँको एक्सपेन्स धेरै हुने भयो। एक्सपेन्स भनेको खर्च धेरै हुन्छ, किनभने डेडिकेटेड केबल लानु पर्यो, फाइबर किन्नु पर्यो एन्ड अल दिस थिङ्स। सेकेन्ड भनेको त्यो। अनदर भनेको चाहिँ के हुन्छ तपाईँको? ओके, अर्को भनेको हामीले प्रोपरली हामीले चाहे जति के गर्न सकेन, इन्फर्मेसनहरू सेयर गर्न सकेन। सो दिस आर द डिसएडभान्टेज अफ तपाईँको के हो? यदि हामीले डाइरेक्ट कनेक्सन लग्यो भने डाइरेक्ट कनेक्सन लाँदा अलिकति एक्सपेन्सिभ पर्न जान्छ, एउटा कुरा चाहिँ त्यो हुन्छ ल। जसलाई हामीले लिज लाइन कनेक्सन या डेडिकेटेड कनेक्सन भनेर भन्ने गर्छौँ होइन। अनि अब पेन ड्राइभबाट यहाँदेखि लाने कुरै हुँदैन। त्यो हाम्रो त्यस्तो अर्गनाइजेसन छ जसले चाहिँ हामीले के नाम दिएको छ? त्यो पनि अर्गनाइजेसन होला, नथिङ मच बट द्याट इज अल्सो अर्गनाइजेसन। त्यो पनि के हो? अर्गनाइजेसन हो। तर त्यसको फङ्सन चाहिँ के छ? डिफ्रेन्ट छ। के हो त त्यो? द्याट इज योर आइएसपी, जसलाई के भन्छौँ? इन्टरनेट प्रोभाइडर भनेर भन्छौँ। आइएसपी अथवा सर्भिस प्रोभाइडर टेलिकमहरूलाई भन्दा पनि भयो यदि तिनीहरूले के गर्छ तपाईँको, यदि के गर्छ इन्टरनेट कनेक्सन दिन सक्छ भने भयो। भनेपछि नर्मली हामीले भन्दा चाहिँ के भन्छौँ? आइएसपी भनेर भन्छौँ। आफ्टर दिस अब कनेक्सन त गर्नुपर्ने छ। सो कनेक्सन गर्नको लागि यहाँनिर थुप्रै किसिमको कनेक्सनहरू हुन्छ ल। अहिले कुरा आइरहेको थियो के कुरा आयो भन्दाखेरि हो कि यसलाई के गर्ने तपाईँको वायरलेस कनेक्सन दिने। सो वायरलेसको लागि के गरेको हुन्छ तपाईँको आइएसपीहरूले डिफ्रेन्ट प्लेसेसमा लगेर के गरेको हुन्छ तपाईँको
फाइबरकै थ्रुबाट लगेर एसएस पोइन्ट भन्ने हुन्छ जसलाई हामी टावर भन्ने गरिन्छ। एसएस पोइन्ट सम्मै के गरिन्छ नर्मली भन्नुपर्दा चाहिँ एसएस पोइन्ट हो ल। एसएस पोइन्ट सम्मै लगेर के गरिन्छ तपाईँको कनेक्ट गरिन्छ ल। केबल गएको हुन्छ फाइबर यहाँसम्म चाहिँ। यहाँदेखि उसले एउटा सर्टेन के गर्छ रेन्ज छोड्छ ल। रेन्ज छोड्छ भनेको चाहिँ कस्तो सर्टेन एउटा रेन्जमा उसले आफ्नो फ्रिक्वेन्सीलाई लेफ्ट गर्छ ल। अलिकति अपोजिट भयो बट स्टिल ओके। भनेपछि यो चाहिँ के रहेछ यो रिसिभर रहेछ ल। हाम्रो साइडमा चाहिँ के राखेको हुन्छ रिसिभर राखेको हुन्छ ल। हाम्रो साइडमा रिसिभर भयो उसले के गर्यो लेफ्ट गर्यो। यसरी तपाईँको के हो एउटा वायरलेस कनेक्सन भयो ल। यसलाई के भन्छ तपाईँको वायरलेस कनेक्सन भयो ल। यो चाहिँ के हो वायरलेस। वायरलेस भनेको चाहिँ यसमा तपाईँको कनेक्सन लिँदाखेरिको चाहिँ वायर्ड मिडियम छैन। यो चाहिँ वायरलेस कनेक्सन भयो। फेरि इन्टरनल फेरि के छ तपाईँको वायर्ड कनेक्सनै छ है भनेपछि वायरलेस टु वायर्ड कनेक्सन हुँदो रहेछ। यहाँबाट बुझ्यो। सेकेन्डमा जाने भने सेकेन्डमा उसले वायरलेस कनेक्सन लिएन। उसले कसरी लियो भन्दाखेरि सेकेन्डमा के गर्यो तपाईँको ओके सेकेन्डमा के गर्यो एउटा वायर कनेक्सन लियो। अब यो तपाईँको अर्गनाइजेसनले यही आइएसपीबाट लिन्छ भन्ने पनि ग्यारेन्टी त हुँदैन नि त। सो उसले के गर्यो भनेपछि यही आइएसपीबाट लिन्छ भन्ने ग्यारेन्टी हुँदैन। अर्को आइएसपी राखेर गर्दाखेरि पनि भयो ल। दिइहाल्दा भनेपछि यो चाहिँ के हो त यो जुन के कनेक्सन दिइरहेको छ यो कनेक्सन के हो त तपाईँको यसलाई भन्छ वायर कनेक्सन भन्छ ल। दिस इज वायरलेस कनेक्सन वायर कनेक्सन। अब यहाँनिर स्विच किन युज भयो त किन स्विच युज गर्यो किनभने जसरी जसरी नम्बर अफ डिभाइस इन्क्रिज हुँदै गयो तपाईँको जुन पार्टिकुलर डिभाइस छ पिसी छ त्यसमा एउटा के भन्छ लाइक त्यसमा भनेको दुईटा तीनटा पोर्ट सरी एउटा पोर्ट होला। नर्मली बाइ डिफल्ट एउटा पोर्ट हुन्छ। सर्भरको दुई तीनवटा पोर्टहरू हुन्छ। नर्मली चारवटा पोर्ट हुन्छ ल 4 पोर्ट्स हुन्छ। सो एउटा पोर्ट छ एउटा मात्रै छ नि त भनेपछि यसैबाट तपाईँले अरू मल्टिपल डिभाइस कनेक्ट गर्न सक्नु भएन कि। लेनको कुरा गर्दा दुईटा तीनटा हुन्छ। इट डिपेन्ड अपन द भेन्डर अफ द के भन्छ लाइक तपाईँको ब्रोडब्यान्ड राउटर एडिएसएल राउटरको भेन्डरमा पनि डिपेन्ड हुन्छ हुन चाहिँ होइन। बट तपाईँको डिपेन्ड गर्छ मानौ दुई तीनवटा पोर्ट छ चारवटा पोर्ट छ धेरैमा धेरै भनेको 4 पोर्ट छ। डिभाइस छ हामीसँग 56वटा डिभाइस छ। कनेक्ट त गर्नु पर्यो के गर्ने त फेरि के भन्छ अर्को नेक्स्ट राउटर किनेर ल्याउने ब्रोडब्यान्ड राउटर जसमा लेन पोर्ट होस् होइन ल। के गर्ने एउटा यस्तो डिभाइस किनेर ल्याउने जसलाई के भन्छ हामी स्विच भनेर भन्छौँ ल। के भन्छ तपाईँको यो टाइप अफ हामीले के गर्छौँ त्यो स्विच किनेर ल्याउँछौँ। यसको पनि भेन्डर हुन्छ यसको टाइप्स हुन्छ कन्फिगरेसन गर्न मिल्ने कन्फिगरेसन गर्न नमिल्ने भन्ने कुरा आउँछ। त्यो हामी पछि पढ्छौँ ल। यो धेरै पोर्टहरू हुन्छ कि बुझ्नु है। यो पोर्ट हुन्छ यो स्विचलाई राखेर हामीले यहाँ इन्स्टल गर्छौँ अनि हामीले चाहियो जति डिभाइस कनेक्ट गर्छौँ। यहाँ मानौँ यहाँ 100-200 डिभाइस छ। अब एउटै स्विचले त पुगेन पुग्यो त पुगेन भने के गर्छौँ फेरि मल्टिपल स्विचहरू ल्याएर राख्छौँ। सो दिस इज हाउ वी आर डुइङ द कनेक्सन कि यसरी के गर्छ हामी कनेक्सन गरेर आउँछौँ। यो कनेक्सन गर्दा हामीलाई चाहिरहेको अघि हामीले देखेको कुराहरू के चाहिन्छ कम्युनिकेसन त गर्नु पर्यो नि त होइन। कम्युनिकेसन गर्नको लागि के चाहिँदो रहेछ तपाईँको एउटा फिजिकल सेटअप एउटा फिजिकल सेटअपको कुरा भयो। अर्को के चाहिँदो रहेछ तपाईँको रिसोर्स रिसोर्स मेबी एनिथिङ मैले अघि भने फाइल हुन्छ हाई भने मेसेज हुनसक्छ एउटा कुनै पनि साइट रन गरेर एनिथिङ ल। प्रोटोकल भनेपछि अर्को के चाहिँदो रहेछ तपाईँको प्रोटोकल चाहियो भनेपछि प्रोटोकल भनेको चाहिँ के भन्दाखेरि अघि हामीले कनेक्सन गर्नुको लागि केही न केही चाहिन्छ सर्भिस भनेर भनेको थियो नि भनेपछि त्यो प्रोटोकलको कुराहरू आउँछ नि आइपी प्रोटोकल इन्टरनेट प्रोटोकलको कुरा आउँछ ओके। सो त्यो कुराहरू आउँछ त्यो हामी पछि पढ्छौँ ल डिटेल। भनेपछि यो तपाईँको सेटअपमा यति कनेक्सनको टाइप्सहरू चाहिँदो रहेछ यति डिभाइसहरू चाहिँदो रहेछ के गर्न यहाँ कम्युनिकेसन गर्नको लागि। यति भएपछि मात्रै हामीले के गर्न सकिन्छ बल्ल तपाईँको के गर्न सकिन्छ बाहिर एक्सेस गर्न पाइन्छ ल। So this is the physical connection of our network.
के को कनेक्सन तपाईको फिजिकल कनेक्सन हाम्रो नेटवर्कको ल अब कुरा आउँछ इन्टरनली कसरी काम गर्छ उनीहरूले भन्ने कुरा आउँछ यहाँदेखि यहाँ इन्टरनल जुन चाहिँ हो बुझ्नु नि यो जुन तपाईको इन्टरनल कनेक्सन छ यो कनेक्सनमा तपाईले यो भन्दा बढ्ता यो जुन चाहिँ कनेक्सन छ यसमा तपाईले इन्टरनली कम्युनिकेसन गर्नको लागि केही पनि चाहिँदैन स्विच राख्ने डिभाइसमा आइपी दिने प्रोपरली एजाइन गर्ने एन्ड यु क्यान युज गर्न सक्नुभयो त्यो भन्दा बाहिर जब कनेक्सन जान चाहन्छ बाहिर कनेक्सन गर्न चाह्यो भने चाहिँ अब हामीले त अब फिजिकली के भन्छ यहाँदेखि यहाँ जाने भन्नु त मिलेन डिभाइसले त्यो त बुझ्दैन बुझ्छ त बुझ्दैन नि त मान्छे नबुझिसके पछाडि त्यो डिभाइसलाई के भन्नुपर्छ भन्दाखेरि कसरी भन्ने त अब राउटर राख्नुको रिजन के हो इन्टरनेटमा जाओस् भनेर इन्टरनेट भनेको इन्टर नेटवर्कमा जाओस् भनेर इन्टर मिन्स डिफ्रेन्ट नेटवर्कमा जाओस् भनेर भनेको भने पछाडि हाम्रो डिभाइसले बाहिर अरू डिफ्रेन्ट नेटवर्कमा जाओस् भन्ने राउटर राखेको नि त भनेपछि यहाँ भन्नु पर्यो कि यो डिभाइसलाई यो जुन डिभाइस हामीले आइपी यो सबनेट के दिइरहेछ त्यसलाई भन्नु पर्यो कि what you have to say default gateway भन्छ ल default gateway भनेको चाहिँ okay please help me out to reach to the internet हो भने जस्तो होला यसको बारेमा हामी डिटेलली डिस्कस गर्छौं okay so this is the address यो के भयो तपाईको यो चाहिँ एउटा एड्रेस भयो ल कुनै पनि भनेपछि हामीलाई के चाहिँदैछ भन्दाखेरि लोजिकल एड्रेस आइपी एड्रेस सबनेट मास्क डिफल्ट गेटवे यो कुराहरु चाहिँदछ न प्लस तपाईलाई अर्को कुरा के पनि चाहिन्छ भने त्यसलाई भन्छ हामी डीएनएस सर्भर भन्छ र के भन्छ तपाईको डीएनएस सर्भर भन्छ डीएनएस सर्भर भनेको के हो हामी कहिले पनि ब्राउजरमा गएर ब्राउजर भनेको गुगल खोल्यो फेसबुक खोल्यो त्यहाँ गइसकेपछि अथवा तपाईको कुनै पनि तपाईको ब्राउजर क्रोम फायरफक्स जे खोल्नुस् हैन त्यहाँ गइसकेपछि हामीले 192 समथिङ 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 आइपी दिन्छ दिदैन नि त हामीले के दिन्छौं डाइरेक्टली के दिन्छ हामी डाइरेक्टली तपाईको google.com facebook.com के दिन्छौं नि त हैन यसो त्यो दिँदाखेरि पनि स्टिल त्यो तपाईको पार्टिकुलर चाहिँ कसरी फंक्सन गरिरहेछ भन्दाखेरि बिकज we have given a DNS server के दिएको छ तपाईको DNS सर्भर अहिले ग्लोबल DNS यसलाई भन्छ ग्लोबल DNS भनेर भन्छ पछि हामी कुरा गर्छौं ल यो आइपी के हो यसको फर्मेट एन्ड एभ्रीथिङ डोन्ट वरी फर दैट पछि उले के गर्छ तपाईको एउटा रिलेटेड के गर्छ तपाईको रिलेटेड एउटा आइपी सबनेट मास्क गेटवे डीएनएस सर्भर यो सबै कुराहरु प्रोवाइड गर्नु पर्दो रहेछ के गर्ने एउटा नेटवर्कमा कनेक्टिभिटी गर्नको लागि वायर्ड वायरलेस एउटा आईएसपी अर्को डिफरेन्ट आईएसपी ओके अर्को डिफरेन्ट आईएसपी त्यहाँदेखि तपाईको क्लाइन्टले लिने कनेक्सन अब अझै के पनि गर्न सकिन्छ भन्दाखेरि मानौ तपाईको यो कनेक्सन छँदैछ त्यस्तो तपाईको यो कनेक्सन छँदैछ देयर इज नो एनी इश्यू फर अ ब्याकअप अल्सो आईएसपी टु रहेछ नर्मली अहिले हेडक्वार्टर साइडमा ब्याकअपको लागि के पनि गरेको हुन सक्छ तपाईको यसरी डबलको तपाईको लिंक पनि लिएको हुन सक्छ बुझ्नुहुन्छ जसलाई हामीले नर्मली के भन्छ मल्टी होम भनेर भनेको हुन्छ भने चाहिँ इट क्यान गेट त तपाईको के हुन सक्छ मल्टिपल लिंक्सहरु ब्याकअप लिंक्सहरु एउटा रिडन्डेन्ट नेटवर्क लागि त्यो लिंक्सहरु पनि लिएको हुन सक्छ ल So this is what we are talking about the network connectivity. भनेपछि यो चाहिँ के हो तपाईको नेटवर्क कनेक्टिभिटी को बारेमा हामीले स्टडी गरेर यस्तो कनेक्सन हुन्छ भन्ने कुरा र अर्को कुरा भनेको एउटा कुनै पनि आईएसपी ले आफ्नो साइडमा कनेक्सन लिँदै गर्दाखेरि के पनि गर्छ भन्दाखेरि इन्टरनेट के भन्छ अर्को एउटा आईएसपी लाई पनि उले के गरिरहेको हुन्छ कनेक्ट गरिरहेको हुन्छ र अर्को एउटा आईएसपी लाई ओके भनेको त एउटै मात्रै आईएसपी ले पनि के गर्दैन तपाईको वर्ल्ड वाइड भरि कम्युनिकेसन गराउँदैन सबसे सुरुमा त्यहाँ चाहिँ एउटा मेन आईएसपी छ जसलाई हामी के भन्छौं टायर 1 भन्छौं ल टायर 1 आईएसपी टायर 1 आईएसपी टायर 1 भन्छौं यसको मेन फंक्सन भनेको चाहिँ यस्ता डिफरेन्ट रिजन्सहरुमा के गर्नु कनेक्टिभिटी फाइबर लानु काम हो
जसले टायर 1 बाट कनेक्सन लिएको हुन्छ कि त त्यो एकदमै धेरै वर्ल्डकै हाइएस्ट तपाईको के भन्छ लिंक हुन सक्छ कि त तपाईको के भन्छ अलमोस्ट टायर 2 आइएसपी भनेपछि अब यस पछाडी के गर्छ तपाईको टायर 2 आइएसपी ले कनेक्सन लिन्छ ल लियो टायर 2 आइएसपी देखि पनि बल्ल के हुन्छ अब तपाईको टायर 3 आइएसपी को के आउँछ ल टायर 3 आइएसपी टायर 3 आइएसपी को पछाडी चाहिँ के बसेको हुन्छ हामी बसेको हुन्छ लाइक दिस बुझ्नु भएन भने चाहिँ टायर 1 हुन्छ टायर 2 अनि टायर 3 यसरी के हुन्छ तपाईको टायर 1 टायर 2 अनि टायर 3 आइएसपी यसरी तपाईको नेटवर्क डिभिजन भएको हुन्छ ल टायर 1 ले टायर 2 लाई दिन्छ टायर 2 ले टायर 3 लाई दिन्छ टायर 3 ले के गर्छ तपाईको हामीलाई दिन्छ या नर्मल कनेक्सनहरुलाई दिन्छ ल एकैचोटी हामी टायर 1 देखि कनेक्सन लिदैन किनभने त्यो एकदमै धेरै हाई स्पिड लिंक हुन्छ त्यो हामीलाई चाहिदैन जीबी अफ जीबी मा हुन्छ ल जीबी भनेको गिगाबिट पर सेकेन्ड त्यो जीबी अफ जीबी मा हुन्छ त्यो हामीलाई कनेक्सन चाहिदैन ल वी जस्ट रिक्वायर अ सर्टेन आईपी भयो सो यसैमा यो बेसिसमा हुन्छ हामीलाई के चाहिन्छ सर्टेन तपाईको ब्यान्डविड्थ पनि थोरै हुन्छ हाम्रो केसेसमा भनेको धेरै कुराहरु लेस हुन्छ ल आईपी एउटा आईपी पनि डिफरेन्ट हुन्छ ल यसमा जुन हामी आईपी को कुरा गर्छौं ब्यान्डविड्थ तपाईको लेस हुन्छ आईपी एड्रेसेसमा लाग्ने डिफरेन्ट हुन्छ इन्टरनलमा लाग्ने डिफरेन्ट हुन्छ पब्लिकमा लाग्ने डिफरेन्ट हुन्छ त्यसमा हामीले दिन्छौं गेटवे दिन्छौं रिसोर्सको कुराहरु गर्छौं हाम्रो कम्युनिकेसनको कुरा गर्दाखेरि अलमोस्ट सबै कुराहरु के छ तपाईको डिफरेन्ट डिफरेन्ट हुन्छ ल यो तपाईको यसलाई के भनिन्छ हामीले प्राइभेट नेटवर्क भन्छ ल प्राइभेट भनेको लोकल नेटवर्क भनौं न एकछिन भयो यसरी हुन्छ भने यहाँदेखि जुन उनीले हामीले कनेक्सन दिएको छ उसको त्यसलाई हामी के भन्छ पब्लिक नेटवर्क भनेर भन्छौं प्राइभेट नेटवर्क र पब्लिक नेटवर्कको पनि के छ फेरि डिफरेन्स छ ल फर्दर रिमेम्बर दैट त्यसको पनि डिफरेन्स छ आईपी लाइन कनेक्सनमा पनि डिफरेन्स छ एभ्रीथिङ इज अलमोस्ट डिफरेन्ट नै छ ल यसमा सबै कुराहरु के छ डिफरेन्ट लाग्छ एउटा सिस्टमेटिक वेमा छ भनेपछि टायर 1 टायर 2 टायर 3 बाट दिन्छ अनि दिस इज आवर कनेक्सन यो टाइप अफ के हुन्छ तपाईको कनेक्सन हुन्छ वायरलेस भयो वायर्ड कनेक्टिभिटीको त कुरा आइहाल्यो हैन वायरलेस भयो अनि प्लस के भयो अब कुरा के पनि आउँछ भने जस्तै मानौ यो तपाईको यो ब्रान्च र हेडक्वार्टरमा यो जुन ब्रान्च छ यो हेडक्वार्टर छ मानौ हेडक्वार्टर र ब्रान्च जसको यसमा सेक्युरिटीको इस्युको कारणले यो दुईटा बीच के गर्नु पर्छ डाइरेक्ट कनेक्सन गर्नुपर्ने छ ल अब डाइरेक्ट कनेक्सन त गर्ने कुरा हो त्यही अघि भनिहाले मैले लिज लाइन कनेक्सन भन्ने कुरा आयो हैन लिज लाइन कनेक्सन अब त्यसको के हुन्छ तपाईको लिज लाइन कनेक्सनमा अलिक एक्सपेन्सिभ पर्न सक्छ बट मोर सिस्टमेटिक त्यो हुन्छ तर के हुन्छ ब्यान्डविड्थहरुको कुरा गर्छौं पछि आएर हामी किनभने कसरी हुन्छ के हुन्छ भन्ने कुरा त्यो अलिकति एक्सपेन्सिभ पर्छ त्यो तर मोर तपाईको के हुन्छ एक्युरेट अझ तपाईको बेस्ट हुन्छ तर तपाईको हामी त्यो युज गर्दैनौं किनभने हामीलाई के हुन्छ पार्टिकुलर पब्लिक आईपी पनि किन्नु पर्ने हुन्छ त्यो हामी त्यो युज गर्दैन हामी के गर्छौं यसमा VPN युज गर्छौं भर्चुअल प्राइभेट नेटवर्क जसरी गर्नु जेसुकै गर्नु जसरी तपाईले क्रिएट गर्नु त्यो प्रब्लम हैन बट वी क्रिएट द VPN ओभर हियर भएन हैन के को सेक्युरिटी इस्युको कारणले चाहिँ सो दिस इज आवर सिनेरियो कसैले के सोध्नु छ यसमा एनीवन बुझ्नु भयो भानु सरहरुले बुझ्नु हुँदैछ के सोध्नु छ यसमा एनीथिङ ओके सो दिस इज आवर कनेक्सन ल के हुन्छ तपाईको यो एउटा तपाईको फिजिकल कनेक्टिभिटी हुन्छ ल भनेपछि हामी भोलि के गर्छौं भन्दाखेरि कसैले के सोध्छ भने सोध्दै गर्दा हुन्छ प्लस के हुन्छ नि यहाँ एउटा कुरा हामीले जस्ट फरवर्ड भन्ने
के हुन्छ भने सेक्युरिटी इस्युको कारणले चाहिँ नर्मली हरेक ट्राफिकहरूलाई आउन दिँदैन कि इन्टरनलमा, हरेक इन्टरनल ट्राफिक जान दिँदैन। प्लस एउटा अर्गनाइजेसनले आफ्नो स्टाफको ओभरमा आफ्नो स्टाफको एक्टिभिटिजको ओभरमा पनि कन्ट्रोल गर्न चाहन्छ कि, बुझ्यो नि। यसले यो सोसियल मिडिया धेरै चलायो, सोसियल मिडिया चलाउन नदिने, अनि यो मात्रै चलाउन पाओस्, अरू नदिने, अनि कसैले डाउनलोड चाहिँ गर्न नपाओस्। डाउनलोड भयो भने तपाईँको अलमोस्ट सबै ब्यान्डेज तपाईँको लिन्छ कि, डाउनलोड गर्न नपाओस्, यो गर्न नपाओस्, यो गर्न पाओस्। लिमिटेसन्स या पोलिसीहरू राख्नु पर्यो भने चाहिँ हामीलाई एउटा डिभाइस चाहिन्छ, त्यो डिभाइसको नाम चाहिँ के तपाईँको वे टु केप्ट लाइक दिस। यहाँ मैले केप्ट गरेर नर्मली अगाडि क्रिएट गरिन्छ, बट हामीले प्लेस लेफ्ट गरेन। सो एनी हाउ ठिकै छ। यहाँबाट के भन्छ तपाईँको डिभाइस कनेक्ट गरिन्छ। यो डिभाइसलाई चाहिँ नर्मली हामी के भन्छौँ, पर्टिकुलर युज गरिन्छ र अहिले अब तपाईँको म्याक्सिमम अर्गनाइजेसनहरूमा तपाईँको के छ, आइपी टेलिफोन पनि युज भइसक्यो। कस्तो टेलिफोन तपाईँको आइपी टेलिफोन हो। सो त्यसको लागि पनि के गर्न सकिन्छ, वी क्यान मेक अ कनेक्सन। के गर्यो, आइपी टेलिफोन पनि गर्न गर्यो। सो अलमोस्ट भने चाहिँ आइपी फोनहरूको कुरा आयो, कोलाबोरेसन डाटा सेन्टरहरूमा लाग्ने डिभाइसहरू डिफ्रेन्ट हुन्छ। सो दिस इज अल द कनेक्सन रिगार्डिङ आवर टोपोलोजी टुडे। भनेपछि हामीले क्रिएट गरेको टोपोलोजी भन्दा पनि एक किसिमको कन्सेप्ट कसरी कनेक्सन हुन्छ, के हुन्छ, कसरी कम्युनिकेसन गर्छ भन्ने कुरा चाहिँ यहाँनिर के छ, अलमोस्ट इम्प्रुभ छ। सो भोलि गएर हामी के गर्छौँ, भोलिको हाम्रो टपिक भनेको मैले अघि पनि भनिहालेँ, भोलि हामी नेटवर्किङ डिभाइस एन्ड टाइप्स त्यति कुराहरू के भन्छ लाइक कम्प्लिट गर्ने ट्राई गर्छौँ।